अतिथि जी विशिष्ट अतिथि अतिथिगणहरू र विभिन्न विद्यालयबाट उपस्थित हुनुभएका शिक्षक शिक्षिकाज्यूहरू पत्रकारज्यू सुरक्षाकर्मीज्यू र अन्य व्यक्तित्वहरूमा म तामाकोशी अङ्ग्रेजी आवासीय विद्यालयको कक्षा आठमा अध्ययनरत छात्रा निरुता सापकोटाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज आठौँ संविधान दिवसको अवसरमा आयोजित समारोहमा मलाई आफ्नो तर्कहरू राख्न दिनुहुने आयोजकप्रति हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। संविधान भनेको देशको मूल कानुन हो। संविधानले राज्यको संरचना शक्तिको बाँडफाँड र राज्य सञ्चालन सम्बन्धी विभिन्न नीतिहरू उल्लेख गरेको हुन्छ। संविधानले देशको आम नागरिकदेखि लिएर राज्य सञ्चालनका विभिन्न अङ्गहरूलाई कानुनी दायराभित्र प्रस्तुत गरेको पनि हुन्छ। प्रस्तावना भनेको संविधानलाई हेर्ने मुख्य हेन हो। हरेक संविधानको अग्रभागमा प्रस्तावनालाई व्यवस्थित गरिएको हुन्छ। प्रस्तावनाले संविधानको मूल भागलाई समेट्ने कार्य समेत गर्दछ। नेपालको वर्तमान संविधान ऐतिहासिक संविधान सभाद्वारा पारित गरिएको कानुनी दस्तावेज हो। नेपालको इतिहासमा जननिर्वाचित प्रतिनिधिहरूद्वारा निर्माण गरिएको यो पहिलो संविधान हो। जनताले पारित गरिएको यो पहिलो संविधान भए तापनि देशको सातौँ संविधान हो र विश्वको सबैभन्दा पछिल्लो संविधान हो। नेपालको पहिलो संविधान भनेको नेपाल सरकारको वैधानिक कानुन 2004 साल हो। नेकपा माओवादी र सात राजनीतिक दलको सहमतिमा संविधान सभा निर्वाचनको कार्यनीति सहितको नेपालको अन्तरिम संविधान विक्रम सम्मत 2063 निर्माण गरी लागू गरिएको थियो र यो संविधान विक्रम सम्मत 2063 माघ 1 गते घोषणा गरिएको हो। जनताका प्रतिनिधिहरूद्वारा जनताको संविधान निर्माण गर्ने उद्देश्यले विक्रम सम्मत 2064 साल चैत्र 28 गते पहिलो संविधान सभाको निर्वाचन गरियो र सो संविधान सभामा 602 सदस्यमध्ये 240 प्रत्यक्षतर्फबाट र 335 समानुपातिकतर्फबाट छनौट भएका थिए। नेपालको अन्तरिम संविधान 2063 पहिलो बैठकमा राजतन्त्रको सम्बन्धमा निर्णय गर्नेबारे उल्लेख गरिएको थियो। सो अनुरूप विक्रम सम्मत 2065 साल जेठ 15 गते यसको पहिलो बैठक बस्यो र सो बैठकमै नेपालमा 240 वर्षदेखि शासन गर्दै आएको शाहवंशीय राजतन्त्रात्मक शासन व्यवस्थाको अन्त्य गर्दै नेपालमा गणतन्त्रको शासन व्यवस्थाको सुरु भयो। नेपालको पहिलो संविधान सभा रहेको बेलामा नेपालमा नेकपा माओवादी सबैभन्दा ठुलो राजनीतिक दलको रूपमा रहेको थियो। त्यति बेला राजनीतिक दलहरूको एक आपसमा चाहिँ असमानता तथा अविश्वास भन्ने कुरा पनि रहेको थियो। सो कारणले गर्दाखेरि संविधान निर्माणको सन्दर्भमा हरेक राजनीतिक दलहरूले सहमति कायम गर्न सकेनन्। दुई वर्ष मात्रै कार्यकाल रहेको संविधान सभा पटक पटक कार्यकाल बढाउन पनि संविधान बन्न सकेन। तर अन्तरिम संविधान अन्तरिम व्यवस्थापिकाबाट पटक पटक सरकार परिवर्तन भन्ने कार्य चाहिँ निरन्तर नै चलिरह्यो। सो सीमाभित्र अर्थात् लामो समयको प्रयास असफल रहेपछि यस संविधान सभालाई विक्रम सम्मत 2069 साल चाहिँ 14 गते नै विद्युतन गरियो। यो संविधान बन्न नसक्नुको प्रमुख कारण भनेको राजनीतिक दलहरू बिचको असमानता। राजनीतिक दलहरूले संविधान लेखनभन्दा बढी सरकार परिवर्तनमा ध्यान लिनु हो। कुन सोही उद्देश्यका साथ विक्रम सम्मत 2070 साल मङ्सिर 4 गते दोस्रो संविधान सभाको निर्वाचन गरियो र त्यो संविधान सभाले संविधान निर्माण गर्ने क्रममा जनताबाट आपसी सुझाव लिने आपसी छलफल गर्ने र कानुनी पीठहरूसँगबाट पनि सहयोग जुटाएको थियो। यो संविधान सभामा 601 सदस्य सहित 30 जना राजनीतिक दलहरूको प्रतिनिधित्व रहेको थियो। विक्रम सम्मत 2072 साल भाद्र 30 गते यस संविधान सभालाई 2/3 बढी मतले पारित गरिएको थियो र विक्रम सम्मत 2072 साल असोज 2 गते यस संविधान सभालाई तत्कालीन सभामुखद्वारा प्रमाणीकरण गरिएको थियो भने तराईका धेरै जस्तो जिल्लाहरूमा कालो दिन भने विरोध भए तापनि 537 जना सदस्यहरूको हस्ताक्षर रहेको थियो। यस संविधान सभामा 507 जनाको पक्षमा थिए भने 25 जना विपक्षमा थिए। विक्रम सम्मत 2072 साल असोज 3 गते यसलाई तत्कालीन राष्ट्रपति अर्थात् नेपालको पहिलो राष्ट्रपति रामवरण यादवद्वारा लागू भएको घोषणा गरिएको थियो। यो संविधान सभामा 308 धारा 35 भाग र 9 अनुसूचीहरू रहेका छन्। यो संविधान सभालाई राष्ट्रिय सहमतिको कानुनी दस्तावेज पनि भनिन्छ किनभने यो नेपाली जनताको प्रतिनिधि तथा राजनीतिक दलहरूद्वारा निर्माण भएको हो। यो संविधान सभाको प्रस्तावनामा उल्लेखित केही भावहरू यस अनुसार पनि रहेका छन्। यसले नेपाललाई स्वतन्त्रता सार्वभौमसत्ता राष्ट्रिय एकता र भौगोलिक अखण्डताको सम्मान गरेको छ। यसले नेपालको लोकतन्त्र जनताले अग्रगामी परिवर्तनको लागि गरेको आन्दोलन सशस्त्र सङ्घर्ष तथा शहीदहरूले गरेको बलिदानलाई सम्मान गरेको छ। यो संविधानले बहुजातीय बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक र भौगोलिक विविधतालाई सम्मान गरेको छ। यो संविधानले नेपाल धार्मिक स्वतन्त्रता र धर्मनिरपेक्ष राष्ट्र रहने पनि व्याख्या गरेको छ र यो संविधानको प्रस्तावनामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट सुखी समृद्ध र विकासको आकाङ्क्षा
यो संविधानको विशेषताहरू यस प्रकारको रहेको छ। यो संविधानमा यो संविधानलाई धर्मनिरपेक्ष राष्ट्र भन्ने व्याख्या गरेको छ। राष्ट्रको अध्यक्षको रूपमा राष्ट्रपति र राष्ट्रको उपाध्यक्षको रूपमा उपराष्ट्रपति रहने व्यवस्था गरेको छ। जनताको 31 मौलिक हकको व्यवस्था गरेको छ। संविधानले राज्यका जनताहरूलाई राज्य शक्तिको स्रोतको रूपमा स्वीकार गरेको छ। देशको कार्य किरणीय अधिकार मन्त्री परिषदमा निहित हुनेछ। यो संविधानको राजनीतिक विशेषता भनेको राजनीतिले देशको सम्पूर्ण पक्षलाई प्रभाव पारेको हुन्छ। देशमा कस्तो शासन व्यवस्था कसरी सञ्चालन गर्ने भन्ने कुरा राजनीतिमै भर परेको हुन्छ। यो संविधानका राजनीतिक विशेषताहरू यस प्रकारका रहेका छन्। यो संविधानले दुई सदनात्मक सङ्घीय व्यवस्थापिकालाई दुई सदनात्मक सङ्घीय व्यवस्थापिका गरेको छ। सङ्घीय लोकतान्त्रिक गणतान्त्रात्मक शासन व्यवस्था गरेको छ। त्यसको कार्य किरणीय अधिकार मन्त्री परिषदमा निहित हुनेछ र सङ्घीय संसद केन्द्रमा रहनेछ, जसलाई नेपाल सरकारको नामले पनि चिनिनेछ। यो संविधानको कानुनी विशेषताहरू निम्न अनुसार रहेका छन्। जिल्ला उच्च र सर्वोच्च गरी 3 तहका अदालतहरू रहेका छन् भने स्थानीय तहमा न्यायपालिका रहनेछ र यो संविधान र कानुनको अन्तिम व्याख्या गर्ने निकाय सर्वोच्च अदालत हुनेछ। नेपालमा मृत्यु यो संविधानले मृत्युदण्ड सम्बन्धी कुनै कानुन पनि बनाउन पाइन्न भने उल्लेख गरिएको छ। यो नेपालको कानुनी विशेषताले यो संविधानको कानुनी विशेषताले गर्दा हरेक नागरिकलाई कानुनी राज्यको प्रत्याभूति गराउन सक्छ कि? उदाहरणको लागि यो संविधानले मृत्युदण्ड सम्बन्धी कुनै पनि कानुन बनाउन पाइँदैन भन्ने उल्लेख गरेको छ, जसको कारणले हरेक नागरिकलाई बाँच्न पाउने अधिकारको समेत उल्लेख गरेको छ। र नेपालको आर्थिक विशेषताहरू यस प्रकारको रहेका छन्। अर्थतन्त्रले देशको चौतर्फी विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। सरकारले अर्थतन्त्रको विकासको लागि कस्तो भूमिका निर्वाह गर्छ भन्ने कुरा संविधानमै निर्भर हुन्छ। त्यसैले संविधानलाई अर्थतन्त्रको मार्गचित्र पनि भन्ने गरिन्छ। यसको विशेषताहरू निम्न अनुसार रहेका छन्। कानुन बमोजिम कर उठाउने अधिकार तिनै तहका संसदमा रहनेछ र यो संविधान जनताको अधिकारलाई केन्द्रमा राखी लेखिएको छ। संविधान हुनुभन्दा अगाडि जनताले भोग्नु परेका विभेदहरूलाई अब संविधान भएपछि जनताले भोग्नु नपरोस् र अब आउने पुस्ताहरूले त झन् यस्तो महसुस नै गर्नु नपरोस् भन्ने व्यवस्था गरिएको छ भन्ने आफ्नो 2-4 शब्द यहाँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद। संविधानका बारेमा आफ्ना केही भनाइ राख्न पाउँदा मैले आफूले आफूलाई अत्यन्तै भाग्यमानी ठानेको छु। सर्वप्रथम म यहाँहरूका सामु संविधान भनेको के हो भनेर पर्स्याउन चाहन्छु। संविधान भनेको देशको मूल कानुन हो, जसलाई अङ्ग्रेजीमा कन्स्टिट्युसन भनिन्छ। संविधानको उत्पत्ति ल्याटिन भाषाको कन्स्टिट्युटबाट भएको, जसको अर्थ टु इस्टाब्लिस, स्थापना भन्ने बुझिन्छ। अर्थात् संविधानले राज्य सञ्चालन गर्नका लागि निश्चित व्यवस्थाको स्थापना गरिदिएको हुन्छ। संविधानले राज्यका विभिन्न तहको सरकार, अङ्ग र सम्बन्धित निकायको शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन एवं कर्तव्य र सम्बन्धलाई परिभाषित गरिदिएको हुन्छ। संविधानले राज्यको संरचना वा राज्यको काम, कर्तव्य र अधिकारको परिभाषित दस्तावेज हो। राज्य सञ्चालन गर्नका लागि नभई नहुने दस्तावेज नै संविधान हो। राज्य चाहे ठुलो, सानो, धनी, गरिब किन नहोस्, तर हरेक राज्यका लागि संविधान आवश्यक पर्छ। संविधानले जनताको मौलिक हकको संरक्षण र मानव अधिकार सुनिश्चित गरिदिएको हुन्छ। संविधान वर्तमान मानवीय अवस्थामा कानुनी अवधारणालाई व्यवहारमा उतार्नका लागि संविधानको महत्त्वपूर्ण भूमिका हुन्छ। सन् 1789 सालमा अमेरिकामा आएको संविधान विश्वको पहिलो लिखित संविधान हो। नेपालमा विक्रम सम्बत 2004 सालमा पहिलो संविधान लेखिएको थियो। संविधान देशको मूल कानुन भएकाले संविधानद्वारा नै देशको नीति, नियम, ऐन, कानुन बन्ने गर्दछ। कानुनको कार्यान्वयन गर्ने कार्य पनि संविधानकै अपेक्षाद्वारा हुने गर्दछ। संविधानसँग बाजिने कानुन खारेज हुन्छ। कानुनको निर्माण, कार्यान्वयन र व्याख्या गर्ने कुरा संविधानमै उल्लेखित भएकाले संविधानलाई राज्यको सर्वोच्च शासकीय दस्तावेज भनिन्छ। संविधानलाई विभिन्न आधारमा वर्गीकरण गरेको पाइन्छ। दस्तावेजका आधारमा संविधान लिखित र अलिखित गरी दुई प्रकारका हुन्छन्। कतिपय राज्यले लिखित संविधानलाई अपनाएका छन् भने कतिपय राज्यले अलिखित संविधानलाई परम्परागत रूपमा अपनाएको पाइन्छ। हाल वर्तमान नेपालमा विक्रम सम्बत 2072 असोज 3 गते संविधान सभाद्वारा जारी भएको संविधान लिखित संविधान हो। संविधान भनेको के हो त? यस भनाइलाई विभिन्न विद्वानहरूले आआफ्नो धारणा राखेको पाइन्छ, जसमा थोमस पेनका अनुसार संविधान सरकारको कार्य त होइन तर जनताले सरकार बनाउँछन् र सरकार संविधानकै उपज हो। त्यसै गरी सिआफ स्ट्रङका अनुसार संविधान सिद्धान्त नै सिद्धान्त जम्मा गरिएको लिखित हो। तसर्थ संविधानले राजनीतिक प्रणालीको आधारभूत संरचनाको खाका कोर्नुका साथै देशका महत्त्वपूर्ण अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीच शक्ति सन्तुलन कायम राख्ने गर्दछ। नेपालमा हालसम्म 7 संविधान जारी भएका छन्। जब जब सत्तामा फेरबदल भयो तब तब नयाँ संविधान परिवर्तन भएको पाइन्छ। नेपालमा जारी भएका 7 संविधान भनेका नेपाल सरकार वैधानिक कानुन 2004, नेपाल सरकार वैधानिक कानुन 2004 नेपालमा जारी गरिएको पहिलो लिखित संविधान हो।
यो घोषणा अन्तर्गत विक्रम सम्बत 2005 वैशाख 1 गते बाट यो संविधान लागू भइसक्नु पर्ने थियो तर केही समयपछि पदम शमशेरले सत्ता छोड्नु पर्यो र यो संविधान लागू हुन पाएन नेपाल अन्तरिम शासन विधान 2007 नेपाल अन्तरिम शासन विधान 2007 नेपालमा लागू भएको पहिलो लिखित संविधान हो भने संवैधानिक विकास क्रम अनुसार यो दोस्रो संविधान हो नेपालमा विक्रम सम्बत 2007 साल फागुन 7 गते प्रजातन्त्रको स्थापना भएपछि दैनिक रूपमा शासन सञ्चालन गर्नका लागि जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरूले यो संविधान घोषणा गरेका थिए नेपाल अधिराज्यको संविधान 2015 नेपाल अधिराज्यको संविधान 2015 राजा श्री पाँच महेन्द्रले विक्रम सम्बत 2015 फागुन 1 गते जारी गरेका थिए नेपाल संविधान 2019 राजा महेन्द्रले विक्रम सम्बत 2017 फागुन 1 गते सम्पूर्ण राजनीतिक दलमाथि प्रतिबन्ध लगाए जसले गर्दा विक्रम सम्बत 2007 सालमा जनताले प्राएको प्रजातन्त्र पुनः खोसियो नेपालको इतिहासमा यस दिनलाई अन्धकारको दिन भनेर पनि चिनिन्छ राजा महेन्द्रले विक्रम सम्बत 2017 पुस 22 गते निर्दलीय निर्घुस पञ्चायतको सुरुवात गरे यस पञ्चायतलाई पृष्ठपोषण गर्नका लागि विक्रम सम्बत 2019 पुस 1 गते यो संविधान जारी गरियो नेपाल अधिराज्यको संविधान 2047 नेपालमा पहिलो जनआन्दोलन 2046 नेपालबाट निर्दलीय निर्घुस पञ्चायतको अन्त्य गरी बहुदलीय प्रजातन्त्रको पुनः स्थापना गरायो यसका सँगसँगै राजा श्री पाँच वीरेन्द्रले नयाँ संविधान तयार गर्नका लागि तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायको नेतृत्वमा 9 सदस्यीय संविधान संशोधन तथा सिफारिस आयोगको गठन गरे यस आयोगले विक्रम सम्बत 2047 भदौ 25 गते नयाँ संविधान जारी गर्नका लागि मर्सदा पेश गर्यो तत्पश्चात राजा वीरेन्द्रले विक्रम सम्बत 2047 कार्तिक 23 गते यो संविधान जारी गरे नेपाल अन्तरिम संविधान 2063 नेपालमा दोस्रो जनआन्दोलनको भाग 2062 र 63 अन्त्यपछि यो संविधान जारी गरियो यो संविधान पछि परेका र पारिएका जात धर्म लिङ्ग वर्ग र पिछडिएका क्षेत्रको अधिकार संशोधन गरी तयार भएको थियो नेपाल संविधान नेपालमा विक्रम सम्बत 2007 सालदेखि नै संविधान सभाद्वारा संविधान बनाउने प्रयास जारी थियो एक युगमा एक दिन एकचोटि आउँछ भन्ने बडो उत्साहका साथ विक्रम सम्बत 2064 विक्रम सम्बत 2064 साल चैत्र 28 गते संविधान सभाको पहिलो निर्वाचन सम्पन्न भयो तर विक्रम सम्बत 2069 साल जेठ 14 गते यो संविधान सभा विघटन हुन पुग्यो तत्पश्चात तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा 10 सदस्यीय चुनावी सरकारको गठन भयो यस सरकारले विक्रम सम्बत 2070 मङ्सिर 4 गते संविधान सभाको दोस्रो निर्वाचन सम्पन्न गरायो र विक्रम सम्बत 2072 असोज 3 गते यो संविधान जारी हुन पुग्यो यो संविधान जारी गर्ने बेलामा संविधान सभाका प्रत्यक्ष र सामानुपातिक 601 सदस्य मध्ये 532 सभासदमा उपस्थित थिए जसमध्ये 507 पक्ष र बाँकी 25 विपक्षमा मतदान गरे संविधान सभाका दुई तिनाइ बहुमत सदस्यले हस्ताक्षर गरी पारित गरी यो संविधान जारी गरियो यो संविधान जारी गर्ने बेला यो संविधानको प्रमाणीकरण विक्रम सम्बत 2072 असोज 1 गते अत्यन्तै बहुदी तथा शालीन व्यक्तित्व सुभाष चन्द्र नेवाङद्वारा प्रमाणीकरण भएको थियो र सम्पूर्ण प्रक्रिया सम्पन्न गरी विक्रम सम्बत 2072 असोज 3 गते यो संविधान जारी भयो यो संविधान जारी गर्ने बेलामा नेपालका प्रधानमन्त्री सुशील कोइराला थिए भने राष्ट्रपति डाक्टर रामवरण यादव थिए यस संविधानका केही मुख्य विशेषताहरू भनेका संवैधानिक लोकतान्त्रिक गणतन्त्र व्यवस्थाको स्थापना संविधान सभाका 90% सदस्यले हस्ताक्षर गरी पारित गरिएको पहिलो पटक जनताका प्रतिनिधिद्वारा निर्मित सङ्घ प्रदेश र स्थानीय गरी 3 तहमा संरचना सर्वभौम सत्ता जनतामा निहित 31 मौलिक हक र 4 नागरिक कर्तव्यको व्यवस्था संविधानको आफ्नै महत्त्व हुन्छ राज्य सञ्चालन गर्न राज्यका संरचनाबारे स्पष्ट पार्न सरकारको गठन सम्बन्धी व्यवस्था निर्धारण गर्न सरकार तथा शासनमाथि आर्थिक नियन्त्रण गर्न र जनताको मौलिक हक र मानव अधिकार सुनिश्चित गर्न संविधान आवश्यक पर्छ हामी सबैले संविधानको कार्यान्वयन गरौँ र एउटा सबै नेपालीको परिभाषा दिउँ भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु हस्त धन्यवाद अदर टिचर्स पार्टिसिपेन्ट्स एन्ड अडियन्स टुडे आई एम स्ट्यान्डिङ इन फ्रन्ट अफ यु टु डेलिभर अ स्पीच अन द टपिक अफ कन्स्टिट्युसन इन नेपाल कन्स्टिट्युसन इज अ सेट अफ रुल दैट सेज हाउ आवर कन्ट्री शुड बी रन एन्ड व्हाट आवर राइट्स एन्ड ड्युटीज आर इट इज मेनली कन्सिस्ट अफ थ्री बॉडीज दे आर legislative, executive and judiciary. Constitution can be defined as the rights and duties of humans, structures and functions of the government and limits and checks on the state power. Nepal has 7 different constitutions in its history since 1948, each reflecting the aspirations and struggles of the Nepali people at different times. The first constitution in the Nepal was introduced in 1948 by the Rana Prime Minister Padma Shamsher, who tried to reform the feudal and autocratic system of governance that had been placed since 1846. Several kings and prime ministers promulgated the constitution, some of them are King Tribhuvan, King Mahendra, King Birendra and so on. However, all the constitution faced many problems and challenges such as political instability.
instability, ethnic conflicts, corruption, and a decade-long insurgency by the Maoist Communist Party of Nepal. The causes of destruction of constitution in Nepal were mainly related to the political and social conflicts that have plagued the nation for a decade. The first cause was the Rana regime and the monarchy. The Rana regime was the feudal and autocratic system that had suppressed the rights and freedom of Nepali people and exploited the country's resources. Next one is civil war. The Maoist insurgency was the violent rebellion against the state by the Communist Party of Nepal Maoist, whose aim to overthrow the monarchy and establish the People's Republic. Next one is the Modest movement and Tore Honest. It was a political and social movement by the Modest people, where the inhabitants of the Tarai region in the southern Nepal, in spite of several constitutions in its history, the current one is the best one so far. It was made by the people's representatives in 2015 after a long and hard struggle for peace, justice and freedom. Current constitution establishes Nepal as a federal democratic republic country with 7 provinces and 3 states of government, federal, provincial and local levels. It also provides equal rights and opportunities to every citizen, no matter what their gender, ethnicity, caste and religion is. It also respects our diversity and culture and protects our environment and its natural resources. The constitution is the supreme law of our country that defines the rights and duties of Nepali people and functions and structures of the state power. Constitution in the Nepal are important for several reasons. It reflects the aspirations and values of the Nepali people who fought for democracy, peace and justice through various historical movements and struggles. It also establishes Nepal as a federal democratic republic country with a multi-party system, a secular state and a commitment to socialism based on democratic norms and values. Constitution recognizes the diversity and pluralism of Nepal. It ensures the protection and promotion of the civil liberties, fundamental rights and human rights of the Nepali people. Constitution divides the powers and responsibilities among the federal, provincial and local levels of the government. It also provides a framework for the development and prosperity of Nepal. Therefore, the constitution of Nepal is therefore a vital document that guides the governance and safeguards the interest and welfare of Nepali people. Therefore, the constitution of Nepal is not just a document but a living symbol of nation's identity, diversity and democracy. It is our duty as citizens to protect it from various future challenges, respect it and uphold it. As you have seen it, that the constitution of Nepal has gone through many threats and challenges. It reflects the aspirations and sacrifices of many Nepali people for peace and prosperity. As I have been presenting my speech here, there are certainly some queries that I must raise here. That is, why did the people of Tarai protest it and decided to break out while the constitution was being declared in 2072 BS? And why are the indigenous people asking for their rights and their identities? Likewise, women, children, tribals, minorities and other victims. That is why these issues must be addressed. By providing them their ownership in the constitution. In my opinion, although constitution has almost good aspects, but they cannot transfer intended political, social and economical changes of people and nation unless they are effectively practiced. For it, the government have to form the sufficient numbers of acts and rules to implement the constitution perfectly. Therefore, all the three bodies of government, legislative, executive and judiciary, must be responsible to perform their responsibilities and duties to make a really ideal and a utopian nation. Thank you.